इन्द्रावतीको रूपमा महामती श्री प्राणनाथजी भन्नुहुन्छ, अब म सर्वप्रथम मोहजल अर्थात् यो भवसागरको बारेमा भन्दछु। यो भवसागर दिन रात दुवै दुःखरूपी छ। दावानलको आगो जस्तै काम, क्रोध, लोभ, मोह, अहङ्कारले मानिसको अन्तःकरणलाई हर क्षण जलाइरहेको छ। म यसको वर्णन कहाँसम्म गरौँ? मानव पुरै जगत नै यस रोगबाट पीडित छ। सबैको भित्र सन्ताप रूपी आगो जलिरहेको छ। यो मायाले सज्जन दुर्जन दुवैलाई पीडा दिइरहेको छ। एक क्षणको लागि पनि कसैलाई शान्ति छैन। हे धामधनी सद्गुरु, हजुरले त हामीमाथि कृपा गर्नुभएको छ। उपदेशहरू पनि धेरै नै दिनुभएको छ। रात दिन हामीलाई सम्हालिरहनु भएको छ। हजुरको यस्तै कृपा भए मात्रै हामी यो भवसागरलाई पार गर्न सक्नेछौँ। यो माया अत्यन्तै शक्तिशालिनी छिन्, किनकि यो माया मूल स्वरूप श्री राज्यकै प्रेरणाद्वारा नै उत्पन्न भएको हो। यो माया समक्ष ऋषि मुनिहरूले पनि आफ्नो हार स्वीकार गर्नुभएको छ। भगवान शङ्कर र ब्रह्माजी जस्ता देवताहरूले पनि यो मायाबाट पार पाउन सक्नु भएन। श्री सुकदेवजी तथा ब्रह्माजीका मानस पुत्र सनकादि पनि यो मायाको प्रभावबाट बच्न सक्नु भएन। यो मायाले लक्ष्मीजी तथा भगवान नारायणलाई पनि घेरेको छ। यहाँसम्म कि भगवान विष्णुको वैकुण्ठ धामलाई पनि यसले आफ्नो वशमा लिएको छ। सागरदेखि शिखर अर्थात् पातालदेखि वैकुण्ठसम्म कसैलाई पनि यसले छोडेको छैन। यसको अतिरिक्त मायाको विषयमा के भनौँ? अरू कसको नाम लिउँ? माथि भनिएको वाक्यमा नै मायाले कसलाई कहाँसम्म आफ्नो पकडमा राखेको छ भन्ने कुरा थाहा भइसकेको छ। वस्तुतः ब्रह्माण्डका सम्पूर्ण शक्तिहरू पातालदेखि वैकुण्ठसम्म सबै समेटिन्छन्। यो मायाले पाँचै तत्त्व 14 लोकसहित पुरै ब्रह्माण्डलाई नै आफ्नो वशमा राखेको छ। जसबाट यो विश्व ब्रह्माण्डको उत्पत्ति भएको हो, त्यो मोह तत्त्वलाई पनि यो मायाले आफ्नो नियन्त्रणमा राखेको छ। इन्द्रावतीको रूपमा महामती भन्नुहुन्छ, हे प्रियतम धनी, यो माया छल कपटले भरिएको छ। अब यसले मसँग युद्ध प्रारम्भ गरेको छ। यो मायाको शक्ति कति छ भन्ने कुरा वर्णन नै गर्न सकिँदैन। युद्धको लागि मायाको हतियारहरू यस प्रकार रहेको छ: अमृत, रूप, रस, छल, बल, वल, अकल, अगिन, कुटिल, कोमल, चञ्चल, चतुर र चपल। अब यो मायाको प्रभाव क्षेत्रको विषयमा विस्तारपूर्वक कति भनौँ? यो मायासँग अपार शक्ति छ। यसले मसँग असाधारण युद्ध प्रारम्भ गरेको छ। यो मायाले मसँग बारम्बार युद्ध गरिरहेको छ। मसँग यो मायाको यस्तो ईर्ष्या छ कि यसले मेरो पिछा नै छोडिरहेको छैन। जब मैले यो मायासँग सामना गर्नका लागि शील, सन्तोष र दया रूपी हतियार धारण गरेँ, तब मलाई यो मायाको घातक शक्तिको बारेमा यथार्थ अनुभव भयो। यो समयमा मसँग जे घटना घट्यो त्यसको वर्णन कहाँसम्म गरौँ? मैले त सद्गुरुको मार्ग निर्देशनलाई राम्रोसँग अनुसरण गरेको थिएँ, तैपनि यो मायाले मलाई जित्यो। यो मायाले मेरो हात समातेर आफूतर्फ तान्यो। मैले यो मायासँग 3 पटकसम्म युद्ध गरेँ, तर चौथो पटकमा
यसले मेरो गतिमती दुवैलाई हरण गरेर मलाई आफ्नो वशीभूत बनाएरै छोड्यो। हे सद्गुरु धनी, हजुरले मलाई अनेकौं उपदेशहरू दिनुभयो, तर भ्रम र अज्ञानको आवरणको कारणले गर्दा मैले केही पनि ग्रहण गर्न सकिनँ। मेरो यो दशा यस कारणले नै भयो कि मैले हजुरको वचनलाई राम्रोसँग पालना गर्न सकिनँ। हजुरले मलाई अनेक प्रकारले सम्झाउनु भयो, तर पनि म भित्र विवेक बुद्धि जागेन। यस्तो हुँदा पनि हजुरले पुनः अनेक उपाय गरेर मलाई जगाउनु भयो र तारतम ज्ञान दिनुभयो। हे सतगुरु धनी, हजुरले मेरो अन्तरात्मा भित्र रहेर अनेक दृष्टान्त दिनुभयो, तब मेरो मनभित्र रहेका भ्रमहरू सबै मेटियो। अब त हजुर मेरो अन्तःकरणमा नै आएर बस्नु भएको छ, जसको कारणले गर्दा मेरो सांसारिक वृत्तिहरू सबै शान्त भएका छन्। जब धाम धनीले रक्षा गर्नुहुन्छ, अर्थात् हामीलाई आफ्नो शरणमा लिनुहुन्छ, तब शत्रुको बल पनि हरण गरिदिनुहुन्छ, जसको कारणले बिग्रिएको हाम्रो काम पुनः ठिक हुँदछ र हाम्रो मनले चिताएको शुभ कार्य सिद्ध हुँदछ। मायाको मुखबाट हजुरले मलाई युक्तिपूर्वक बाहिर निकाल्नुभयो र त्यो मायालाई यसरी दण्डित गर्नुभयो कि माया मबाट सजिलैसँग भागेर आफ्नो बाटो लागि। पतिले जुन प्रकारले आफ्नो पत्नीको रक्षा गर्दछ, त्यस्तै प्रकारले हजुरले मेरो रक्षा गर्नुभयो। अन्यथा हे प्राणधार, हजुरको सहायता बिना मलाई यो दुःखरूपी मायाको मुखबाट कसले बाहिर निकाल्न सक्थ्यो र? हे धामधनी सतगुरु, मूल घर परमधामको सम्बन्धलाई दृष्टिमा राखेर हजुरले ममाथि अत्याधिक कृपा गर्नुभयो, जसको कारणले मैले यो मायालाई आफ्नो पद प्रहारद्वारा पछारिदिएँ। यो शक्ति पनि हजुरले नै मलाई दिनुभएको हो। यस प्रकार मेरो गइसकेको गतिमती शुद्धि बुद्धि मलाई पुनः प्राप्त भयो। मायाबाट मुक्त भएपछि मलाई शान्ति र आनन्दको अनुभव हुन थाल्यो। हजुरले गर्नुभएको दयाको पारै पाउन सकिँदैन। हजुरले ममाथि दया गर्न थाल्नु भएदेखि नै यो मायावी संसार मबाट छुटेर गयो। अब त तारतम रूपी अविनाशी धन मलाई प्राप्त भएको छ। दुःख रूपी दावानल अर्थात् काम क्रोध इत्यादि सबै नष्ट भइसकेको छ। अब म धामधनीको अखण्ड लीलाहरूलाई हृदयमा धारण गरेर प्रकाशित गर्दछु। अब तारतम ज्ञान स्वरूप यो अखण्ड धनलाई मैले राम्रोसँग जानिसकेँ। यसको महत्त्व बोलीद्वारा वर्णन हुन सक्दैन। यो धन त मेरो हृदयमा अंकित भइसकेको छ। म बाहेक अरू कसैले पनि यस्तो ज्ञानलाई अनुभव गरेका छैनन्। हे धामधनी, मसँग त कुनै शक्ति पनि थिएन र यो मेरो क्षमताको कुरा पनि होइन। ज्ञानको यो अखण्ड सम्पत्ति त हजुरबाट नै मलाई प्राप्त भएको हो। यो वास्तविकतालाई मैले मेरो हृदयदेखि नै स्वीकार गरेको छु। मेरो मनमा यो धारणा थियो कि म सद्गुरु तथा सुन्दर साथजीहरूको सेवा गर्नेछु, किनभने सद्गुरुको रूपमा मलाई धामधनी प्राप्त हुनुभएको छ। उहाँको सेवा गरेर म आफ्नो मानव जीवन सफल बनाउनेछु। हे मेरो श्रीराजजी, हजुर तथा सुन्दर साथजीहरूको सेवा गर्ने मेरो इच्छा मनमै रह्यो। यो झुटो संसारमा रहेर पनि सत्कर्म गर्ने मेरो इच्छा थियो, तर मेरो यो इच्छा पनि पुरा हुन सकेन। मैले मेरो शक्ति र सामर्थ्यलाई चिनिसकेँ कि म साँच्चै नै अज्ञानी छु। धामधनीको दयाले नै सबै हुँदछ, यस्तो दृढ विश्वास मलाई भएको छ।
मेरो मनमा सद्गुरु तथा सुन्दर साथहरूको सेवा गर्न नपाएको यो दुःख सदैव खड्किरहन्छ, जुन दुःख म कसैसँग भन्न पनि सक्दिनँ। हजुरलाई जे प्रिय लाग्छ त्यही नै भइरहेको छ। हजुर बाहेक मलाई कसै सामु देखिनु पनि छैन। यो दुःखको अनुभव निश्चित रूपमा मलाई नै भएको हो, किनकि मेरो मनको यो तीव्र इच्छा मनमा नै रहन गयो। यो पश्चाताप रूपी आगोको ज्वालाले मलाई अत्याधिक जलायो, जसको कारणले सेवाका सामग्रीहरू मेरो हातबाट छुटेर गयो। मेरो मनमा यो धारणा थियो कि सद्गुरुको प्राकट्य उत्सव मनाएर मायामा रहेरै पनि सेवाको लाभ प्राप्त गरौँ, अज्ञानको निन्द्रालाई छोडेर धनीको चरणमा रहौँ र मायाको विघ्न बाधाहरूलाई पनि सहन गर्दै रहौँ। यही समयमा मायाले आफ्नो कुटिलतापूर्ण शिक्षा दिएर फेरि मेरो बुद्धिलाई भ्रमित गरिदियो। धाम धनीबाट विमुख गराएर यो मायाले मलाई पानी पिए जसरी पिदियो, अर्थात् यो मायाले मलाई सद्गुरु धनीको सेवा र दर्शनबाट विमुख गराएर अलग बनाइदियो। यस प्रकारको छल कपट गरेर मायाले मलाई ठग्यो। यति मात्रै होइन, यो मायाले मेरो मनमा मूल घर परमधामबाट पनि विमुख गराइदियो। यो मायाले मेरो मनलाई मूल घर परमधामबाट पनि विमुख गराइदियो। सत्य, धर्म र धामधनीबाट विमुख बनाएर मलाई यसले आफ्नो अनुरूप बनायो, जसको कारणले मेरो चित्तमा अनेक प्रकारका मायाका चिन्ताहरू उत्पन्न हुन थाल्यो। मनमा त मलाई यस्तो अनुभव भइरहेको थियो कि यो माया सिधा सादा र सरल छ तथा यसमा अपरिमित सुख छ। यसैले यो भ्रममा फँसेर मैले धनीको अखण्ड सुखहरूप्रति विचार गरिनँ, जसले गर्दा मायाको विषयुक्त मिथ्या सुखलाई पनि मैले अमृत जस्तै मिठो देख्न थालेँ। हेर त, यो भ्रामक मायाले हामीलाई भुलाएर कसरी ठग्दैछ। यो मायाले पहिला पनि सद्गुरुको जीवनकालमा मसँग छल गरेको थियो। सुखदेवजीले त यो संसारलाई छल कपटको नगरी नै भन्नुभएको छ। हे सद्गुरु धनी, हजुरको दयाले गर्दा नै यो माया हाम्रो लागि सरल र सुबोध भएको छ। वस्तुतः यस रहस्यलाई कसैले पनि बुझ्दैन। सुखदेवजीले त यसको विषयमा केही प्रासङ्गिक कुराहरू पनि गर्नुभएको छ, तर अरूले त यस विषयमा मन्थन मात्रै गरिरहे, सार पाउन सकेनन्। हे सद्गुरु, हजुरले यो मायालाई निर्मूल गरिदिनु भयो, तर पनि आजसम्म मैले यो मायालाई राम्रोसँग चिन्न सकिनँ। यो मायाको इसारा अनुसार नै सबै नाचिरहेका छन् र यसको झुटो कर्मकाण्डको बन्धनमा बाँधिएर जन्म मृत्युको चक्रमा घुमिरहेका छन्। मायाको विषयमा यस प्रकारको वचन तब मात्रै भन्न सकिन्छ जब हामी स्वयं यसको बन्धनमा फँसेका हुँदैनौँ। यो मायाको बन्धनमा त सबै शरीरधारी जीव बाँधिएका छन्, जबकि म पनि सद्गुरु धनीको कृपाको कारणले मात्रै यो मायाबाट मुक्त हुन सकेको हुँ। 14 लोक ब्रह्माण्डमा यस प्रकारले कसैले पनि भन्न सक्दैन कि उसले यो मायाबाट पार पाएको छ। प्रियतम धनीको चरणमा रहने बुद्धि नै श्रेष्ठ बुद्धि कहलाउँछ। अरू व्यक्तिले त केवल पुस्तकबाट प्राप्त ज्ञानको भारी मात्रै उठाइरहेका छन्। शास्त्र, पुराण, वेदान्त र श्रीमद् भागवत यी ग्रन्थहरू सद्गुरुको वचनहरूको पूर्ण साक्षी हो। यी वाणीहरू केवल दन्त कथा होइनन्, यी वाणीका एक एक वाक्यहरू साँचो छन्। यो जगतमा यस्तो कोही पनि व्यक्ति देखिँदैन जसलाई यो जगतभन्दा परको वचनहरूको समझ होस्। परमपद अक्षरातीतको विषयमा त झन् अलिकति उच्चारण पनि मुखबाट हुन सक्दैन भने यो पुस्तकीय ज्ञानबाट परम तत्त्वको बोध कसरी हुन सक्दछ?
अब यो मायामाथि जसले विजय प्राप्त गर्नेछ उसैले यो तारतम ज्ञानमाथि विचार गर्न सक्नेछ। यो संसारमा तारतम ज्ञान नै सार तत्त्व हो र शाश्वत मोक्षको साधन हो। यसले सबैको अज्ञानको अन्धकारलाई हटाइदिएको छ। यो 14 लोक ब्रह्माण्ड मायाको बन्धनद्वारा बाँधिएको छ। मायाका यी सबै बन्धनहरू छल कपटले भरिएको छ। परम तत्त्वलाई नसम्झिकन सबै चिज अन्धकारमय छ। तारतम ज्ञानले नै यी सबैको निराकरण गर्न सक्दछ। अब म तारतमको माध्यमद्वारा कुनै पनि शङ्का रहन दिन्न र सबैको लागि परमधामसम्मको मार्ग प्रशस्त गरिदिन्छु। यो वाणीको विशेष प्रकारले प्रचार प्रसार हुनेछ। यसैले म संसारभन्दा पर, निराकारभन्दा पनि पर, अक्षर र अक्षरभन्दा पनि पर अक्षरातीतको बारेमा विवेकपूर्ण विवरण प्रस्तुत गर्दैछु। यो वाणी मायाको यो जगतमा भन्न सकिँदैन, मात्रै ब्रह्मा आत्माहरूका लागि नै भनिएको हो। सबै सुन्दर साथहरूले यी वाणीलाई हृदयमा धारण गरेर एकत्र हुनेछन् भन्ने यस्तो विश्वासको साथमा मैले यी वाणीहरूलाई व्यक्त गर्दैछु। यो तारतम वाणी अत्यन्तै गहन र महत्त्वपूर्ण छ। सुन्दर साथजीहरूले यसमाथि विचार गर्नेछन्। यदि मैले सत्य वस्तु अखण्ड परमधामको वर्णन गरिन भने सुन्दर साथजीहरू कसरी यो संसारबाट पार भएर अखण्ड परमधाम पुग्नुहुनेछ? हे ब्रह्म आत्माहरू, हजुरहरू मेरा यी वचनहरूलाई एकै साथमा सुन्नुहोस् र जागृत भएर विचार गर्नुहोस् कि जसले यस्तो अखण्ड ज्ञानलाई प्रकाशित गरेको छ, यस्तो परम पुरुष सद्गुरुको पहिचान गर्नुहोस्। हामीले आजसम्म सद्गुरुलाई चिन्न सकेका छैनौँ। मेरो यो कुराहरूलाई आफ्नो मनैदेखि विचार गर्नुहोस्। सद्गुरु धनीले हामीलाई विभिन्न प्रकारले दृष्टान्त र साक्षीहरू दिएर सम्झाउनुभयो र तारतम ज्ञान रूपी अखण्ड सम्पत्तिलाई वर्णन गर्नुभयो। हाम्रो प्यारो सद्गुरुले प्रत्येक दिन ब्रजरास र धामका यी सार गर्भित वचनहरू भन्नुहुन्छ। हाम्रो आत्माको आधार सद्गुरुले हामीमाथि कृपा गरेर यसको वर्णन गर्नुभएको हो। प्राणनाथ सद्गुरुले सबैभन्दा पहिला ब्रजको लीलाको, त्यसपछि विशेष रूपले रासको र परमधामको अनन्त सुखहरूको वर्णन गरेर हामीलाई अखण्ड सम्पत्ति प्रदान गर्नुभएको छ। हे ब्रह्म आत्माहरू हो, हजुरहरू बारम्बार विचार गर्नुहोस्, यस्तो धामधनी सद्गुरुलाई हामी कसरी बिर्सिन सक्छौँ? अब आफ्नो मूल बुद्धिलाई जगाएर सद्गुरु धामधनीको पहिचान गर्नुहोस्। यो मानव जीवन आत्मा जागृतिको लागि हो। यस्तो विचार गर्नु नै बुद्धिमत्ता हो। जसले यो कुरालाई बुझिसकेको छ ऊ जागृत हुनुहोस्। वस्तुतः यो अवसर आधा क्षणको लागि मात्रै हो। हे ब्रह्म आत्माहरू, सद्गुरु धामधनी पहिलोचोटि हामी समक्ष आउनुभयो। त्यति बेला हामीले उहाँलाई चिन्न सकेनौँ। हाम्रो यो बुद्धिहीनताको कारणले गर्दा हामीले सद्गुरु रूपी अखण्ड निधिलाई गुमायौँ, जसको कारणले हामीलाई धेरै नै नोक्सान भएको छ। धामधनी परमात्मा स्वयं सद्गुरुको रूपमा यहाँ पधार्नुभयो। हामीले उहाँलाई चिन्न सकेनौँ। यस प्रकारले हामीले ठुलो भुल गरेका छौँ। उहाँको वचनहरूमाथि विचार नगर्नाले उहाँलाई चिन्न सकेनौँ र साक्षात् धनलाई हामीले गुमाइदियौँ। यदि हामीले सद्गुरुको एउटै वचनमाथि पनि विचार गरेर त्यसको पालन गरेको भए हामी उहाँबाट टाढा किन हुन्थ्यौँ? यदि उहाँको वचनलाई पालन गरेका हुन्थ्यौँ भने दिन रात उहाँकै परिक्रमा गर्थ्यौँ,
उहाँलाई दण्डवत प्रणाम गर्थ्यौँ र यो मानव जीवनको सुअवसरलाई सफल बनाउँथ्यौँ। जब दीपकको ज्योतिले पतङ्गको अन्धकारमय आश्रय स्थललाई नाश गर्दछ तब पतङ्गलाई वैराग्य हुँदछ। वैराग्य भएपछि कि त उसले त्यो बत्तीलाई झम्टेर निभाइदिन्छ कि त त्यही बत्तीमा आफू जलेर मर्दछ। हे ब्रह्मात्माहरू, यो एउटा सानो जीवको बलिदानको नियमलाई त हेर। उसले अन्धकार प्रतिको आसक्तिलाई पनि प्रेमवश छोड्न सक्दैन। हाम्रो प्रियतम धनी त अक्षरातीत हुनुहुन्छ र पनि हामी यति पतित छौँ कि उहाँलाई सम्झिन सक्दैनौँ। अब यस्तो अवस्थामा अखण्ड परमधाममा पुगेर शिर ठाडो पारेर हामी राज्य महाराजलाई कसरी हेर्न सक्नेछौँ? हामीले आफ्नो प्रियतम धनीसँग यो संसारमा आएपछि हाँसी हाँसी कुरा पनि गरेनौँ। यस्तो धनी बाहेक हामी अरू कसको अनुसरण गर्ने? अब त हामी रुँदै रुँदै मर्नुपर्नेछ, अर्थात् पश्चातापमय जीवन व्यतीत गर्नुपर्नेछ। महामती प्राणनाथजी भन्नुहुन्छ, यो मेरो जीवनको कथा हो। मायाले मलाई आफ्नो बसमा पारेर मूर्छित गरिदियो र मायावी बुद्धिले मलाई यस प्रकारले ठग्यो कि सद्गुरुको रूपमा प्राप्त अखण्ड सम्पत्ति मेरो हातबाट छुट्यो। पानीको बुलबुल जस्तै ब्रजरासमा जब हामी हाम्रो प्रियतम धनीसँगको सानिध्यबाट टाढा हुन्थ्यौँ तब त्यो क्षण हाम्रो लागि युगौँ युग समान हुन्थ्यो। अहिले त जागनीको ब्रह्माण्डमा पनि यदि हामीलाई अलिकति पनि राज्यको पहिचान हुन्थ्यो भने हामी उहाँ बिना कसरी रहन सक्थ्यौँ? अर्थात् हामीले उहाँलाई चिन्नै सकेका छैनौँ। त्यसैले त हामी यहाँ यसरी उहाँबाट टाढा रहिरहेका छौँ। जुन प्रकारले माछा पानी बिना तडपिन्छे र पानीसँगको वियोग सहन सक्दिन, ठिक त्यस्तै प्रकारले सद्गुरुका यी वचनहरूको अलिकति मात्रै पनि सार वस्तु हामीलाई अनुभव हुन्थ्यो भने त हामी उहाँको विरहलाई कुन प्रकारले सहन गर्न सक्थ्यौँ? अर्थात् सक्दैनथ्यौँ। हामीले धामधनीसँगको वियोग सहन गर्यौँ। धनीलाई चिन्न नसकेर ती दिनहरू व्यर्थै बितेर गयो। मोह मायाको भ्रममा परेर हामी भड्किरह्यौँ, तर पनि विरहको आगो शान्त भएन। यो मायाले मलाई भ्रममा पारेर आफ्नो बसमा राख्यो, जसको कारणले म विचार शून्य हुन पुगेँ। मेरा सबै अङ्ग इन्द्रियहरूमा अज्ञानताको कारणले निष्क्रियता छायो, जसको कारणले यो संसार धामधनीलाई प्राप्त गर्ने बाटोमा बाधक बन्न गयो। यदि सद्गुरुका वचनहरूलाई विधिवत पालना गर्यौँ भने यो संसारको बन्धनले हामीलाई कसरी बाँध्न सक्छ? आफ्नो आत्माको परिचय मिलेपछि मायाको कुनै प्रभाव हामीमाथि पर्दैन। पूर्वकालमा विचारवान व्यक्तिहरूले यो भनेका छन् कि अन्धो व्यक्ति आफ्नै धारणा शक्तिद्वारा बाटोमा हिँड्दछ, जबसम्म उसको टाउको कुनै भित्तामा गएर ठोकिँदैन तबसम्म उसलाई केही पनि होस हुँदैन। अर्थात् जबसम्म हामी दुःखको हन्डर खाँदैनौँ तबसम्म सद्गुरुका वचनहरूको मर्मलाई बुझ्न सक्दैनौँ। यति कुरा त हामीले अनुभव गरिसक्यौँ, तर पनि हामीले यो मायाको सम्बन्धलाई बुझ्न सकेनौँ। शिरमा फलामको घनको चोट लागेको जस्तै दुःखको चोट लागेर पनि हामी अन्धोको अन्धो नै रह्यौँ। यति भएर पनि आफ्नो विवेक एवं विचार रूपी आँखा खुलेन। यद्यपि सद्गुरु धनीले अनेक प्रकारका दृष्टान्तहरू दिएर हामीलाई सम्झाउनु भयो, तर पनि हामी यसरी अन्धो बन्यौँ कि सद्गुरुको रूपमा प्राप्त अखण्ड धनलाई पनि गुमाइदियौँ। अन्धो व्यक्तिको आँखा हृदयको हुन्छ, तर हाम्रो आँखा त न हृदयमा छ न बाहिर नै छ।
यसैले सद्गुरुको रूपमा प्राप्त अखण्ड धनलाई हामीले गुमाइदियौँ, किनकि उहाँका वचनहरूमा हामीले अलिकति पनि विचार गरेनौँ। अन्धो व्यक्तिको हृदय नै आँखा हो, उसले हृदयबाट विचार गर्दछ, तर हामीसँग त बाहिर र भित्र दुवैतिर विवेक रूपी आँखा छैन, जसको कारणले हामीले केही पनि देख्न पाएनौँ, जसले गर्दा हामीले सद्गुरु रूपी धनलाई गुमाएर बसिरह्यौँ। पाएको अवसरलाई पनि यसरी गुमाइदियौँ र पछि रोएर पछुताएर बसिरह्यौँ। अब यसरी रोएर पछुताएर के फाइदा? अवसर गुमाइसकेपछि के नै हुन्छ र? आफ्नो हातबाट धन गुमिसकेपछि सबै व्यक्तिहरू हात मोलेर मात्रै बस्छन्, केही गर्न सक्दैनन्। यस्तो अवस्थामा स्वयं आफू घाटा पनि सहनुपर्छ र अरूको उपहास पनि सहनुपर्छ, जसको कारणले उनीहरू मनमनै रोएर बस्छन्। हे सुन्दर साथजी, हामीलाई पनि यस्तै भएको छ। सद्गुरुको रूपमा प्राप्त धन हातबाट आएर पनि गुम्न पुग्यो। यद्यपि सद्गुरु धनी त हामीसँग धेरै दिनसम्म रहनुभयो, तर पनि हाम्रो दुष्टताको कारणले हामीले उहाँलाई चिन्न सकेनौँ। दुष्ट व्यक्तिले जुन प्रकारको व्यवहार गर्छ, ठिक त्यस्तै प्रकारको व्यवहार हामीले पनि गर्यौँ। सद्गुरु धनीको अमृतमय वचनलाई छोडेर माया रूपी विषलाई पान गर्यौँ। सजिलैसँग प्राप्त भएको धनीको सुखलाई अनुभव गरेनौँ, जसको कारणले कुनै पनि कार्य सिद्ध भएन। अब दुःखको यो कथा कसलाई सुनाऊँ? यसलाई स्वयं आफैले आफ्नो हृदयले सहन गर्नुपर्नेछ। आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्नेछ। अब यसको लागि कसलाई दोष दिनु? यति हुँदा हुँदै पनि सद्गुरु धनीले हाम्रो हात छोड्नु भएन। उहाँ फेरि हाम्रो अन्तर हृदयमा विराजमान हुनुभयो। धामधनी सद्गुरुले यो संसारमा तारतम वाणी रूपी धन दिएर हामीमाथि जुन कृपा गर्नुभएको छ, त्यसको वर्णन यो मुखबाट हुन सक्दैन। गुमिसकेको सद्गुरु रूपी धन फेरि प्राप्त भयो, जसको परिणाम स्वरूप अज्ञान रूपी अन्धकार पूर्ण रूपले हटेर गयो। अब म आनन्दको सागरमा मग्न भएको छु। आनन्दको मेरो यो चरम अवस्थालाई अर्को व्यक्तिले कसरी बुझ्न सक्छ? अब मैले परमधामको अखण्ड सुखलाई ग्रहण गरिसकेँ। मेरो मनको अभिलाषाहरू पनि पुरा भइसकेका छन्। सद्गुरुले मलाई आफू समान बनाइदिनु भयो र मैले चाहेको भन्दा पनि बढी सुख दिनुभयो। सद्गुरु धनीले ममाथि धेरै नै कृपा गर्नुभयो। उहाँ पुनः मेरो हृदयमा आएर बस्नुभयो र पहिलाको जस्तै गरी प्रेम रसपूर्ण वाणीद्वारा अलौकिक चर्चाको आनन्द दिन थाल्नुभयो। अब त फेरि तिनै मधुर वचनहरूद्वारा परमधामको वैविध्यपूर्ण वर्णन हुन थाल्यो। हृदयमा आनन्दको प्रभाव उम्डिन थाल्यो, किनभने तारतम वाणीको रूपमा सद्गुरु धनीको पुनरागमन भएको छ। यो तारतम ज्ञानको अखण्ड धन अत्यन्तै निर्मल छ। सद्गुरुले सुन्दर साथहरूलाई ब्रज रास तथा परमधामको रहस्य खोलिदिनुभयो। हे ब्रह्मात्माहरू हो, आफ्नो हृदयलाई अत्यन्तै कोमल बनाएर यो सार वस्तुलाई ग्रहण गर्नुहोस्, जसबाट यो निर्मल धन निश्चित रूपमा नै हृदयमा अंकित होस्। परमधामको 25 पक्ष हाम्रो लागि हो। हे सुन्दर साथजी, हजुरहरू त्यसमा विलास गर्नुहोस्। सद्गुरु धनीले स्पष्ट र सरल शब्दमा भन्नुभएको छ, यसैले हजुरहरू त्यसलाई ग्रहण गर्नुहोस्। सद्गुरु धनीले हामीलाई जे दिइरहनु भएको छ, त्यो नै वास्तविक सम्पत्ति हो। हे ब्रह्मात्माहरू हो, हजुरहरू
आधा क्षणका लागि पनि यसलाई नछोड्नुहोस्। सद्गुरु धनीले पनि हामीलाई बारम्बार यही नै भन्नुहुँदैछ। परमधामको 25 पक्ष अत्यन्तै रमणीय छ, तर अहिलेलाई हाम्रो कर्तव्य यो हो कि सद्गुरुलाई नै साक्षात धाम धनी मानेर उहाँको सेवा गर्नुहोस् र त्यो गुण रहस्यलाई हृदयमा धारण गर्नुहोस्। सद्गुरु धनीको चित्तको अनुकूल भएर उहाँको आज्ञा अनुसार चल्नु छ हामीले। यसैले यो वाणीलाई हजुरहरू हृदयमा धारण गर्नुहोस्। यो म दृढ मनदेखि भन्दैछु। हे धामधनी, म इन्द्रावती हजुरलाई बारम्बार परिक्रमा गरेर दण्डवत प्रणाम गर्दछु र पुनः भन्दछु, हे धामधनी, हजुर सम्पूर्ण ब्रह्मात्माहरूको मनोरथ पूर्ण गर्नुहोस्। हे धनी, हजुरले मेरो मनको कामनाहरूलाई अनेक पटक पूर्ण गर्नुभएको छ। हे मेरो आत्माको आधार सद्गुरु, म इन्द्रावती हजुरको चरणमा समर्पित छु।